नमस्कार सम्पूर्णलाई म हाम्रो युट्युब च्यानल शब्द एकाडेमीमा स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा फेरि केही अन्तरालपछि अर्को एउटा प्रस्तुति लिएर उपस्थित छु। एमबिएस थर्ड सेमेस्टर एकाउन्टको एउटा भिडियो डिसिसन अल्टरनेटिभबाट म लिएर उपस्थित छु। तपाईँहरूको इक्जाम पनि नजिक आइरहेको छ भन्दै कृपया हाम्रो भिडियोमा च्यानलमा भएका भिडियोहरूमा अवश्य पनि कमेन्ट गर्नुहोला, आफ्ना साथीहरूलाई हाम्रो च्यानल रिफर गर्नुहोला भन्दै म तपाईँहरूको बिचमा फेरि अर्को एउटा क्वेसन लिएर उपस्थित छु। एमबिएस थर्ड सेमेस्टर यो एकाउन्टमा जुन हाम्रो डिसिसन अल्टरनेटिभ युनिट 4 अन्तर्गत छ, युनिट 4 हो कि युनिट 3 हो, युनिट 3 होला सायद, होइन युनिट 3 त क्यास फ्लो छ। यो डिसिसन अल्टरनेटिभ अन्तर्गत हामीले 5 डिसिसन अल्टरनेटिभहरू पढ्नुपर्छ। अलिकति युनिटमा कन्फ्युज हुन्छ किनभने सिलेबसको युनिट र बुकहरूका च्याप्टरमा फरक छन्, त्यो कारणले गर्दा। अब के भन्दाखेरि हामीले पढ्नुपर्ने 5 डिसिसन अल्टरनेटिभहरूमध्ये मेकर बाई, स्पेसल अफर, ड्रप कन्टिन्यू, फर्दर प्रोसेसिङ र लिज अर पर्चेज हो। त्यसमध्ये मैले लगभग सबै अल्टरनेटिभको भिडियोहरू तपाईँहरूमा पेस गरिसकेको छु, तर कतिपय साथीहरूले मेकर बाईको अझै पुगेन भन्नुभएको कारणले मैले आज मेकर बाईको अरू एउटा क्वेसन लिएर उपस्थित छु। मेरो क्वेसन यस्तो छ, हेर्नुहोस्। द एबिसी कम्पनी प्रड्युस मस्ट अफ इट्स ओन पार्ट्स एन्ड कम्पोनेन्ट्स। एबिसी कम्पनीले आफ्ना सबैजसो पार्ट्स र कम्पोनेन्टहरू प्रड्युस गर्ने गरेको छ। द स्ट्यान्डर्ड वेजेज रेट इन पार्ट डिपार्टमेन्ट इज ₹3 पर आवर। पार्ट्स डिपार्टमेन्टको वेजेज रेट भनेको ₹3 पर आवर छ अरे, हेर्नुहोस् ₹3 पर आवर। द भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड इज एप्लाइड एट स्ट्यान्डर्ड रेट अफ ₹2 पर लेबर आवर। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट फेरि तपाईँको ₹2 पर लेबर आवर छ, यहाँ पनि ₹2 पर लेबर आवर भनेको छ। एन्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड आर चार्ज एट स्ट्यान्डर्ड रेट अफ 2.45 पर आवर। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड फेरि तपाईँको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 2.5 पर आवर भनेको छ, यसलाई पनि ₹2.5 पर आवर। फर इट्स करेन्ट इयर आउटपुट, अहिलेको यो वर्तमान जुन ड्युरिङ द इयरमा अहिले उत्पादन गर्न खोजिरहेछ यो आउटपुटको लागि, द कम्पनी विल रिक्वायर अ न्यू पार्ट, यसलाई नयाँ पार्ट आवश्यक हुन्छ। द पार्ट क्यान बी मेड इन द पार्ट डिपार्टमेन्ट विदाउट एक्सटेन्सन अफ एक्जिस्टिङ फेसिलिटिज, भनेको अहिले यसले प्रायः जसो आफूले चाहिने पार्ट्स कम्पोनेन्टहरू उत्पादन गरिरहेको हो, अब अहिले यो वर्ष उसले चाहिने फेरि नयाँ पार्ट्स आवश्यक भएको हुँदा कम्पनीमै कुनै एक्जिस्टिङ फेसिलिटीमा इन्क्रिज नगरिकन अहिले चाहिने पार्ट्स उत्पादन गर्न खोजिरहेको छ। नेभरलेस इट वुड बी नेसेसरी टु इन्क्रिज द कस्ट अफ प्रडक्ट टेस्टिङ एन्ड इन्सपेक्सन बाई ₹5,000। 5,000 टेस्टिङ एन्ड इन्सपेक्सन कस्ट भने बढ्न जान्छ भन्यो। एक्जिस्टिङ फेसिलिटीमा कुनै एक्सटेन्सन गर्नु पर्दैन, तर हामीले यदि नयाँ अहिले कम्पनीलाई यो नयाँ पार्ट्स चाहिने हो, यदि नयाँ पार्ट्स उत्पादन गर्छौँ भने 5,000 पर मन्थ कस्ट लाग्छ भनेको छ, पर मन्थ, हेर्नुहोस्। द एस्टिमेटेड लेबर टाइम फर न्यू पार्ट इज हाफ एन आवर। न्यू पार्टको लागि हेर्नुहोस् है, फर न्यू पार्टको लागि इस्टिमेटेड लेबर टाइम भनेको हाफ एन आवर छ, हाफ एन आवर इस्टिमेटेड लेबर टाइम भनेको नयाँ पार्टको लागि हाफ एन आवर भनेको नयाँ पार्ट आधा घन्टामा एउटा युनिट बनाउन सकिन्छ भनेर अहिले भन्न खोजेको हो। द र मेटेरियल कस्ट हेज बिन इस्टिमेटेड ₹6 पर युनिट। र मेटेरियल कस्ट फेरि न्यू पार्ट्सको र मेटेरियल कस्ट भनेको ₹6 अनि तपाईँको केमा दिएको छ, पर युनिटमा दिएको छ। द अल्टरनेटिभ चोइस बिफोर द कम्पनी इज टु पर्चेज पार्ट फ्रम आउटसाइड सप्लायर इज एट ₹9 पर युनिट। तर यसले आफूले नबनाएर आफ्नो एक्जिस्टिङ फेसिलिटीभित्र न्यू पार्ट नबनाएर आउटसाइड सप्लायरबाट किन्छ भने 9 पर युनिटमा पाउँछ भनेको छ। अनि द कम्पनी हेज इस्टिमेटेड द्याट इट वुड निड 2,00,000 पार्ट्स ड्युरिङ द करेन्ट इयर, यसलाई करेन्ट इयरमा 2,00,000 पार्ट्स आवश्यक छ भनेको छ। अनि तपाईँले रिक्वायर दियो, एडभाइज द कम्पनी वेदर इट वुड बी मोर इकोनोमिकल टु बाई अर मेक द न्यू पार्ट्स, भनेको नयाँ पार्ट्स 2,00,000 पार्ट्स यसलाई मेक अर बाई गर्नु छ, त्यसमध्ये मेक गर्दा ठिक हुन्छ कि बाई गर्दा ठिक हुन्छ एडभाइस गर्नुहोस् भन्यो। त्यसपछि वुड युर एन्सर बी डिफरेन्ट इफ रिक्वायरमेन्ट अफ न्यू पार्ट इज ओन्ली 1,00,000 युनिट्स,
यदि तपाईको रिक्वायरमेन्ट 1 लाख युनिट हो भने तपाईको डिसिजन चेन्ज हुन सक्छ भनेर क्वेशनले सोधेको छ. अब यो क्वेशन सोल्भ गर्नु अगाडि मैले मेकर बाईको बारेमा यसअघिको भिडियोमा मैले प्रश्न बताइसकेको छु. मेकर बाई भनेको हामीले कस्ट एनालाइसिसबाट स्टेटमेन्ट फर मेकर बाई डिसिजन भनेर लेख्छौँ लेख्न सक्छौँ वा स्टेटमेन्ट सोइङ रिलेभेन्ट कस्ट फर मेकर बाई डिसिजन भन्न सक्छौँ. रिलेभेन्ट र इरिलेभेन्ट कस्ट तपाईँले यहाँनिर बुझ्नुपर्ने हुन्छ. मेकर बाई डिसिजनमा रिलेभेन्ट कस्ट र इरिलेभेन्ट कस्ट भने के हो भन्दाखेरि तपाईँको डिसिजनको कारणले, जस्तै यो क्वेसनमा के छ भने कम्पनीले अहिलेसम्म पार्ट्सहरू कम्पनीहरू उत्पादन गरिरहेको हो, अब उसलाई नयाँ पार्ट्स आवश्यक छ अनि नयाँ पार्ट्स उसले एक्जिस्टिङ फेसिलिटीलाई कुनै एक्सटेन्सन गरे बिना उत्पादन गर्न सक्छ भनेको छ. भने भन्नुको अर्थ मेकर बाई डिसिजनले तपाईँले मेकिङ डिसिजन र बाइङ डिसिजन भनेर कोलम बनाउनुहुन्छ. मेकर बाई डिसिजनको कारणले यदि कुनै एक्सपेन्सेसहरू अथवा कुनै पनि ओभरहेडहरू चेन्जेस हुन्छ त्यसलाई एफेक्ट गर्छ भने त्यसलाई हामीले रिलेभेन्ट कस्ट भन्छौँ. भनेको डिसिजनको कारणले इन्क्रिज वा डिक्रिज हुने कस्टलाई हामीले रिलेभेन्ट कस्ट भन्छौँ भने डिसिजनको कारणले कुनै चेन्जेस नहुने कस्टलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौँ. हामीले मेकर बाई डिसिजनमा जहिले पनि रिलेभेन्ट कस्ट मात्रै देखाउने गर्छौँ, इरिलेभेन्ट कस्टलाई हामीले राख्दैनौँ. यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ. मेकर बाई डिसिजन गर्दा जहिले पनि रिलेभेन्ट कस्ट मात्रै हामीले देखाउने हो. जस्तै तपाईँले पार्ट्स उत्पादन गर्नुहुन्छ भने पार्ट्सको लागि मेटेरियल लाग्छ, त्यो रिलेभेन्ट कस्ट भयो. पार्ट्सको लागि लेबर राख्छ, त्यो पनि रिलेभेन्ट कस्ट भयो. पार्ट्सको लागि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड लाग्छ, त्यो पनि रिलेभेन्ट कस्ट भयो. अनि फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको तपाईँले पार्ट्स उत्पादन गरे पनि वा तपाईँले आउटसाइड बायरबाट किने पनि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड एट प्रेजेन्टली जति लागेको छ त्यसमा कुनै चेन्जेस हुँदैन. जस्तै क्वेसनले यहाँ भनेको छ, हेर्नुहोस्, द कम्पनी विल रिक्वायर द पार्ट्स क्यान बी मेड इन द पार्ट डिपार्टमेन्ट विदाउट एनी एक्सटेन्सन अफ एक्जिस्टिङ फेसिलिटिज भनेको छ यहाँनिर. भनेको एक्जिस्टिङ फेसिलिटीमा कुनै एक्सटेन्सन नगरिकन पार्ट्स उत्पादन गर्न सकिन्छ भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड. यहाँनिर अन्त फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड आर चार्ज एट स्ट्यान्डर्ड रेट अफ 2.5 पर आवर भनेको छ. फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 2.50 रुपियाँ प्रति घन्टा हामीले युज गरिरहेका छौँ अहिले पार्ट्स डिपार्टमेन्टमा. भने यसमा कुनै एक्सटेन्सन गर्नु पर्दैन भनेको यहाँनिर फिक्स कस्ट इरिलेभेन्ट छ भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ. किन मेकिङ गरे पनि तपाईँको त फिक्स कस्ट लागिरहेको हुन्छ भने बाइङ गरे पनि फिक्स कस्ट लागिरहेको हुन्छ, त्यसलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौँ. इरिलेभेन्ट कस्टलाई हामीले हटाउने गर्छौँ. ख्याल गर्नुहोला. अन्य तरिकाबाट पनि जस्तै जेनरल ओभरहेड भनेर दिनसक्छ, म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै भनेर दिन सक्छ. तपाईँले जे होस् फिक्स कस्टलाई तपाईँले हटाउनु पर्ने हुन्छ. त्यस्तै कहिलेकाहीँ के भनिदिन्छ भन्दाखेरि फिक्स कस्ट फिक्स म्यानुफ्याक्चरिङ कस्ट मानौँ 5 लाख छ भन्दैला, 5 लाख छ भन्यो भने त्यस्तो बेलामा के भन्यो भने फिक्स म्यानुफ्याक्चरिङ कस्ट क्यान बी रिड्युस अप टु 1,50,000 भन्दैला. हेर्नुहोस् है, मेकर बाई डिसिजनमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड तपाईँलाई क्वेसनमा दिएकोमा 5 लाख थियो, तर फिक्स म्यानुफ्याक्चर क्यान बी रिड्युस्ड 1,50,000 फर मेकिङ अप्सन भन्दैला. यदि तपाईँले मेक गर्नुहुन्छ भने फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई 1,50,000 घटाउन सक्नुहुन्छ भनिदियो. किनभने त्यहाँ कुनै एउटा फिक्स कुनै सुपरभाइजर होला, केही होला फिक्स म्यानुफ्याक्चरिङ कस्ट अन्तर्गत सुपरभाइजर स्यालेरी केही हुनसक्छ. त्यस्तोलाई तपाईँले बाइङ गर्नु, सरी मेकिङतिर भने मैले बाइङ गर्नुभयो भने उसलाई हामीले निकाल्न सक्छौँ अथवा उसको स्यालेरीमा सेभिङ हुनसक्छ, जसले गर्दा फिक्स कस्ट सेभ हुनसक्छ भन्छ. बाइङ गरेको कारणले त्यो घट्छ भन्ने बित्तिकै त्यो घटे बराबरको एमाउन्ट तपाईँको के हुन्छ त रिलेभेन्ट कस्ट हुन जान्छ. फेरि बाँकी भाग तपाईँको रिलेभेन्ट हुँदैन, घटे बराबरको पार्ट्सलाई तपाईँले दुईतिरै राख्नुपर्ने हुन्छ. यसरी तपाईँले रिलेभेन्ट र इरिलेभेन्ट कस्ट चिनिसकेपछि मात्रै मेकर बाईलाई सल्भ गर्नुपर्ने हुन्छ. अब मेकर बाई गर्नुहुन्छ भने बाइङमा तपाईँको हेर्नुहोस् तपाईँलाई चाहिने पार्ट्स 2 लाख हो, बाइङ कस्ट 9 रुपियाँ, यति मात्रै अल्टरनेट बाइङ अल्टरनेट चाहिँ 9 रुपियाँ इन्टु 2 लाख जति हुन्छ, त्यो त तपाईँको टोटल कस्ट हो. अब मेकिङतिर के हुन्छ भन्दा पहिलो कस्ट छ डाइरेक्ट मेटेरियल. डाइरेक्ट मेटेरियल एट द रेट रुपिज कति रुपियाँ छ हेर्नुहोस् त, एट द रेट रुपिज मेटेरियल कस्ट, र मेटेरियल कस्ट हेज बिन इस्टिमेटेड रुपिज 6 भनेको छ, रुपिज 6. 2 लाख युनिट इन्टु 6 रुपियाँ भनेको 12 लाख. बाइङतिर मेटेरियल कस्ट तपाईँलाई लागेन, किनभने तपाईँले पर्चेस प्राइसमा किन्ने हो. त्यस्तै अरू कस्टहरू के दिएको छ हेर्नुहोस्,
The standard wages rate for part department is 3 per hour, one. So direct labor, or direct wages. At the rate rupees kati hota bhanda khari department is rupees 3 per hour bhaneko cha aba hamilai rate chha ni ta per unit ma ho yele per hour ma dieko cha ni unit ma lai jau unit ma kasari lane bhanda khari yaha ni ra bhaneko cha tapai lai hernus ta yaha ka ni ra maile underline garaya thye abhi ni ra e the estimated labor time for the new part is half an hour bhaneko new part banaunu ko lagi euta unit lai euta parts lai 0.5 hour lagcha hernus hai 0.5 hours hour at the rate rupees kati ho ta tapai ko 3 per hour garda tapai ko kati bhayo rupees 1.50 1 rupaya 50 paisa lagyo raicha bhaneko 1 ghanta ko 3 rupaya lagcha 1 ghanta aadha ghanta ma euta banaincha bhaneko 1 ghanta ma kati euta banne bhayo 2 ta banne bhayo la 2 le bhag garnu huncha bhannu pani eutai kura huncha 0.5 into rupees 3 per hour bhaneko artha ke bhane euta parts lai tapai lai half an hour lagcha euta part banauna hernus half an aadha ghanta lagcha 0.5 hour lagcha yo ani tapai ko 1 ghanta ko labor rate bhaneko part department ko 3 cha bhanepachi 1 ghanta ma kati euta parts banaunu huncha 2 ta parts banaunu huncha अनि 3 रुपैया लाग्छ भनेपछि 1 युनिटको 1.5 रुपैया रहेछ 1.5 रहेछ भन्ने थाहा भयो यसरी अब 1.5 लेख्नुहुन्छ तपाईले 1.5 भनेको 20 लाख 2 लाख इन्टु 1.5 भनेको तपाईको 3 लाख भयो 3 लाख त्यस्तै अरु कस्ट के छ हेर्नुस भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड इज अप्लाइड स्ट्यान्डर्ड रेट अफ 2 पर लेबर आवर भनेको छ यसलाई पनि भेरिएबल manufacturing overhead at the rate rupees यसको कति भयो त भन्दा पर आवर को 2 छ हाफ आवर नै हो भनेपछि रुपीस 1 हुने भयो 0.50 आवर एट द रेट रुपीस 2 पर आवर गर्दा रुपीस 1 पर युनिट हुने भयो 1 पर युनिट 1 पर युनिट हैन सही एट द रेट रुपीस 1 गर्दा यसको तपाईको 2 लाख नै भयो यतातिर ड्यास दुईटैमा लाग्दैन त्यस्तै त्यसपछिको कस्ट के छ यहाँसम्म हामी पुग्यौ एन्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड आर चार्ज एट स्ट्यान्डर्ड रेट अफ 2.5 पर आवर अब यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेको तपाईको पार्ट डिपार्टमेन्ट तपाईसँग पहिले नै छ किनभने कम्पनीले के भनेको छ कम्पनी प्रोड्युस मस्ट अफ इट्स ओन पार्ट्स कम्पनी द प्रोड्युस गरिराको अहिले यो साल तपाईलाई न्यू पार्ट चाहिएको भनेपछि अनि एक्जिस्टिङ फ्यासिलिटीमा कुनै एक्सटेन्सन बिना उसले चाहिँ नयाँ पार्ट बनाउन सक्छ भनेपछि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड तपाईको इरिलेभेन्ट कस्ट भयो त्यसलाई हामीले यहाँ राख्दैनौ अब तपाईले के गर्नु पर्यो त भन्दाखेरि अगाडि पढ्नुस् अरु के कस्टहरु छ अनि यहाँ नेर पार्ट डिपार्टमेन्ट विथ एक्सटेन्सन अफ एक्जिस्टिङ फ्यासिलिटी नेभरथलेस इट वुड बी नेसेसरी टु इन्क्रीज कस्ट अफ प्रोडक्ट टेस्टिङ एन्ड इन्स्पेक्सन रुपीस 5000 पर मन्थ यो तपाईको कस्ट रिलेभेन्ट भयो इन्स्पेक्सन प्रोडक्ट टेस्टिङ एन्ड इन्स्पेक्सन कस्ट लाग्छ टेस्टिङ एन्ड इन्स्पेक्सन कस्ट कस्ट कति लाग्छ भन्दाखेरि तपाईको 5000 छ यहाँ 5000 पर मन्थ भनेपछि यो वर्षभरिको कुरा छ 5000 इन्टु 12 5000 इन्टु 12 गर्नु पर्यो भनेको 60000 हो यो भनेको एट द रेट रुपीस कति भेट्न गयो त भन्दा 2 लाखलाई तपाईले 60000लाई तपाईले 2 लाखले भाग गर्दिनुस 6/2 भनेको 0.3 भयो 0.30 गर्दा तपाईको 60000 बाहिर ल अब मेकिङ मा अरु कुनै कस्टहरु छैन अब डाइरेक्ट तपाईलाई पर्चेस प्राइस दिया छ पर्चेस प्राइस अथवा बाइङ कस्ट मेकिङ तिर लागेन यतातिर एट द रेट रुपीस 9 मा हो 9 गुना 18 लाख टोटल कस्ट हेर्दिनुस के हुन्छ टोटल कस्ट एता 12 3 15 16 17 लाख 60000 17 लाख 60000 एता भयो एता तिर तपाईको 18 लाख भयो अब के भइदियो त तपाईले यही डिसिजन दिन सक्नुहुन्छ हैन सही मेकिङ गर्नुहुन्छ भने तपाईको 17 लाख 60000
बाइङ गर्नुहुन्छ भने तपाईँको 18 लाख कस्ट पर्न गयो भने तपाईँले यही फेभर इन मेकिङ भनेर लेख्न सक्नुहुन्छ। मेकिङको लागि फेभर कति भयो त भन्दा यसको डिफरेन्स 40,000 गरेर तपाईँले 18 लाख लेख्न सक्नुहुन्छ। अथवा तपाईँले यो फेभर इन मेकिङ भनेर 40,000 नदेखाएर टोटल कस्ट लान्छ है, फेभर इन मेकिङ भनेर नदेखाएर तपाईँले 17,60,000 र 18 लाख आइसकेपछि तपाईँले अब मेकिङ कस्ट तपाईँको कम्पनी सुड गो फर मेकिङ विच क्यान सेभ कस्ट बाई 40,000 भनेर लेख्न सक्नुहुन्छ। डिसिसन त्यसरी दिए पनि हुन्छ, यहाँ टेबलमै दिन पनि सकिन्छ फेभर इन मेकिङ भनेर। हेयर मेकिङ अप्सन क्यान सेभ कस्ट बाई रुपिज 40,000 ल हेर्नुहोस्। अब यदि 2 लाख पार्ट्स चाहिएको भने कम्पनीले मेक गर्दा यसको कस्टलाई 40,000 सेभ गर्न सक्छ भन्यो। त्यसपछि वुड यर एन्सर बी डिफरेन्ट इफ रिक्वायरमेन्ट अफ न्यू पार्ट इज ओन्ली 1 लाख भनेको छ। यदि तपाईँको रिक्वायरमेन्ट 1 लाख मात्रै हो भने तपाईँको डिफरेन्ट एन्सर डिफरेन्ट हुन्छ भनेको छ। ल हेर्नुहोस् यसलाई पनि गरिदिउँ। यो तपाईँको मेकिङ 1 लाख पार्ट्स भयो, 1 लाख पार्ट्स बाइङ 1 लाख पार्ट्स। अब हेर्नुहोस् डाइरेक्ट मेटेरियल एट द रेट रुपिज 6 नै हो है। तपाईँ 1 लाख बनाए पनि मेटेरियल 6 रुपियाँले नै लाग्छ, तपाईँको 12 लाख भयो, 12 लाख यतातिर लागेन। त्यस्तै डाइरेक्ट लेबर एट द रेट रुपिज 1.5 नै हो, तपाईँको लेबर 1 लाख बनाए पनि पर युनिट 1.50 रुपियाँ नै लाग्छ, अनि धेरै बनाए पनि त्यही लाग्छ भनेको छ 3 लाख। कुनै अनि कुरा भनेको छैन, 1 लाख युनिट बनाएको कारणले लेबर चार्ज बढ्न सक्छ भनेको छैन। त्यस्तै भेरिएबल म्यानुफ्याक्चरिङ ओभर हेडलाई पनि कुनै कुरा भनेको छैन, एट द रेट रुपिज 1 भयो यो 2 लाख। त्यस्तै टेस्टिङ एन्ड इन्सपेक्सन कस्ट, टेस्टिङ एन्ड इन्सपेक्सन कस्ट तपाईँको 60,000 नै लाग्ने हो, 60,000 नै लाग्ने हो यहाँ 60,000 हेर्नुहोस्। अब यहाँ रेट कति भयो त एट द रेट रुपिज 1 लाख युनिटलाई भनेपछि 60 पैसा भयो हेर्नुहोस् है, 0.60 60 पैसा हुन गयो। त्यस्तै बाइङ कस्ट अथवा पर्चेस कस्ट, बाइङ कस्ट एट द रेट रुपिज 9 तपाईँको यता लागेन, यता मात्रै लाग्यो 18 लाख, सरी 1 लाख युनिट हो अहिले 9 लाख, यहाँ गल्ती गरेँ मैले सायद, 1 लाख युनिट इन्टु 6 रुपियाँले यो 6 लाख हुन्थ्यो, हाम्रो युनिट चेन्ज छ। त्यस्तै 1 लाख इन्टु 1.5 रुपियाँको दरले 1,50,000, त्यस्तै 1 लाख इन्टु 1 को दरले 1 लाख ल भनेपछि तपाईँको टोटल गरिदिनुहोस्। हेर्नुहोस् यतातिर बाइङ कस्ट तपाईँको 9 लाख भयो, यतातिर कति भयो 6-7 लाख, 8,50,000 अनि 9,10,000, 9,10,000 6-7 लाख, 8 लाख अनि 9,10,000 हजुर 9,10,000 फेभर इन बाइङ। अहिले हेर्नुहोस् बाइङतिर फेभर भयो, बाइङ कतिले भन्दा 10,000 हेर्नुहोस् है। अब यदि कम्पनी उत्पादन गर्ने पार्ट्स उत्पादन गर्ने युनिट पहिला 2 लाख थियो, अब 1 लाख अगाडि मेटेरियल 6 रुपियाँ दरले 6 लाख लाग्यो, डाइरेक्ट लेबर 1.5 रुपियाँ दरले 1,50,000 लाग्यो, भेरिएबल म्यानुफ्याक्चर अगाडि 1 रुपियाँ दरले 1 लाख लाग्यो, इन्सपेक्सन कस्ट भने तपाईँको युनिट अनुसार चेन्ज भएन यहाँ, किनभने 60,000-5,000 पर मन्थ लाग्छ तपाईँको प्रडक्सन युनिट जति भए पनि 60,000 लाग्छ भनेपछि यो 60,000 नै हामीले राख्नु पऱ्यो, जसले गर्दा पहिला पर युनिट 3 भेट्न गएको थियो भने अहिले पर युनिट 0.6 भेट्न गयो, पर युनिट 0.3 अनि बाइङ कस्ट तपाईँको 9 रुपियाँ नै छ गर्दाखेरि 9,10,000 बाइङको कस्ट अनि सरी मेकिङको कस्ट 9 लाख बाइङको कस्ट। अब के लेख्न सक्छौँ, नाउ बाइङ अप्सन क्यान सेभ कस्ट बाई रुपिज
10,000 भनेर तपाईँहरू डिसिजन दिन सक्नुहुन्छ। बाइङ अप्सनले तपाईँको कस्ट 10,000 सेभ हुनसक्छ भनेर यसरी मैले एउटा मेकर बाईको एउटा सिम्पल क्वेसन तपाईँहरूको माझ प्रस्तुत गरेँ। तपाईँलाई यस्तो क्वेसन 3 मार्क्समा सोध्ने चान्सेस बढी हुन्छ भने मैले यसअघि मेरो च्यानलमा राखेको क्वेसन 9 मार्क्समा सोध्ने चान्सेस बढी हुन्छ भन्दै म आगामी दिनमा तपाईँहरूको डिमान्ड अनुसार अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। निकट भविष्यमै क्यास फ्लोको एनालाइसिस पार्ट, सामान्य रूपमा एनालाइसिस भनेको कस्तो भन्दाखेरि मेरो भ्यू अलग हुनसक्छ, तपाईँको भ्यू अलग हुनसक्छ, अर्को व्यक्तिको भ्यू अलग हुनसक्छ। फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइसिस गर्ने तरिकाहरू फरक हुन्छन् किनभने मान्छेको पर्सेप्सन फरक हुन्छ। ओबी पढ्नु भएको छ तपाईँहरूले, पर्सेप्सन एउटै कुरालाई तपाईँले पोजिटिभ रूपमा हेर्न सक्नुहुन्छ भने मैले नेगेटिभ रूपमा हेर्न सक्छु। तपाईँले पोजिटिभ हेर्नुहुन्छ भने तपाईँले लजिक दिनुपर्छ, त्यसको फ्याक्ट के हो त दिनुपर्छ। मैले नेगेटिभ रूपमा हेर्नु पनि त्यसमा फ्याक्ट दिनुपर्छ, यो कारणले यो नेगेटिभ छ, यो राम्रो छैन भन्न सक्छु भने एनालाइसिस सबको फरक फरक हुनसक्छ, सबैको एन्सरहरू फरक फरक हुनसक्छ। तपाईँले आफ्नो भ्यू दिँदाखेरि फ्याक्टसहित दिनुपर्छ, त्यति मात्रै फरक हो। बाँकी क्यास फ्लो एनालाइसिस क्यालकुलेसन तपाईँलाई सिम्पलै सोध्न सक्छ, जसमा तपाईँको फोकस भनेको एनालाइसिस पार्ट नै हो। एनालाइसिस कसरी गर्ने र साथीहरूले लेजर खोल्न अलिकति समस्या भयो भन्नुभएको छ, लेजर कसरी खोल्ने र डिप्रिसिएसन र ट्याक्सका कुराहरू एडिसनलमा दिँदा वा नदिँदा कसरी एडजस्टमेन्ट गर्न सकिन्छ भनेर मैले एउटा भिडियो ल्याउने प्रयास गर्नेछु। अलिकति स्वास्थ्यमा समस्या भएको कारणले तपाईँहरू माझमा म निरन्तर उपस्थित हुन सकिरहेको छैन भन्दै हाम्रो च्यानलमा भएका भिडियोहरूलाई अवश्य लाइक कमेन्ट गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।